नमस्कार, बुद्ध सामुदायिक टेलिभिजन को नियमित कार्यक्रम बुद्ध राइजमा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा छु म प्रदीप आचार्य। समसामयिक विषयमा सम्बन्धित व्यक्तिहरूसँग बहस गर्ने यस कार्यक्रममा आज पनि उपस्थित भइसकेका छौँ। आज हामीले एउटा हस्पिटालिटीसँग सम्बन्धित विषयमा कुराकानी गर्नेछौँ। हस्पिटालिटी ट्रेनिङ सञ्चालन गर्दै आइरहनुभएका युवा उद्यमी तथा व्यवसायी राज घिमिरे शर्मासँग आज हामीले विभिन्न विषयमा बहस गर्नेछौँ। राजजी, स्वागत छ यहाँलाई। नमस्कार सर, आराम हुनुहुन्छ? एकदम ठिक छ सर। खास तपाईँले हस्पिटालिटी क्षेत्रमा ट्रेनिङ सञ्चालन गर्दै आइरहनु भएको छ, होइन? अब यो अहिलेको आर्थिक मन्दीको अवस्थामा व्यवसाय कस्तो चल्दैछ? मन्दीको अवस्थामा व्यवसाय कस्तो चल्दैछ भन्दा पनि हामी अब आफ्नै आफूलाई अलिकति मैले लकी पनि ठान्छु सर। है, के छ भने अहिले हाम्रो नेपालको स्थिति हेर्ने हो भने तपाईँको म्याक्सिमम् भनौँ, म्याक्सिममको पनि 90% नै भनौँ, अब सबैलाई के त्रास हो कि डर हो कि के हो, त्यो विदेश नै जानुपर्ने छ कि फरेन एम्प्लोइमेन्टको लागि नै जानुपर्ने छ। अब भोलिको दिनमा यहाँ नेपालमा भविष्य नदेखेर हो कि उहाँले गरिरहेको कामको प्रतिफल केही राम्रो नपाएर हो कि, अनि गर्नको लागि सबभन्दा राम्रो छिटो सिकेर बाहिर जानु अनि गइसकेपछि राम्रो जब प्लेसमेन्टहरू पाउनु, सेलेरी पनि प्याकेजहरू राम्रो पाउने भनेको अहिलेको डेटमा हस्पिटालिटीभन्दा राम्रो अरू कुनै अप्सन मेरो ख्यालमा चाहिँ देखिँदैन। अनि त्यही कार्य मैले आजदेखि होइन 2016 गरिरहेको भएर आफ्टर पेन्डामिक भनौँ यसलाई, या यो इकोनोमिक क्राइसिसको बेलामा भनौँ कि पहिलाभन्दा धेरै सन्तोषजनक छ भनौँ सर, राम्रो छ। अब यो तपाईँले सञ्चालन गरिरहेको एक किसिमले तालिम सञ्चालन गर्नुहुन्छ, के तालिम दिनुहुन्छ यहाँ? मेरोमा हस्पिटालिटी रिलेटेड म्याक्सिमम् सबै कोर्सेसहरू छ, त्यसमा पनि प्र्याक्टिकल विषयहरू धेरै जस्तो तपाईँको प्रोडक्सन को हुन्छ नि हस्पिटालिटीमा, एउटा हुन्छ सर्भिस रिलेटेड, वान इज प्रोडक्सन साइडको। प्रोडक्सन साइडमा तपाईँको F&B फुड प्रोडक्सन भयो, तपाईँको कफी मेकिङ, सुसीको अहिले एकदमै राम्रो डिमान्ड छ, सुसी सम्बन्धी ट्रेनिङहरू हुन्छ, अनि बेकरी सम्बन्धी ट्रेनिङ हुन्छ। अनि सबै ट्रेनिङहरू चाहिँ तपाईँको इन्टरनेसनल स्ट्यान्डर्ड लेभलले तपाईँको हाइजिन र किचन सेफ्टीको आधारमा रहेर त्यो सबैलाई कम्प्लिट मापदण्ड अनुसार प्र्याक्टिकल ट्रेनिङ त दिने त्यसैको साथमा अब आफ्टर दिस उहाँहरूलाई चाहिँ बाहिर गइसकेपछि चाहिँ बनाएर देखा त कसैले भन्दैन कि सर, होइन? यहाँबाट सिकेर गएको चाहिँ ल आज तपाईँले यो डिस बनाइदिनुहोस् भनेर नोबडी विल टेल देम, तर उहाँलाई बेसिक कन्सेप्टहरू फन्डामेन्टल्स अफ त्यो हस्पिटालिटीको बुझाएर पठाउने, प्लस उहाँलाई एकदम राम्रो स्किल दिएर पठाउने ट्रेनिङहरू चाहिँ गराउँछौँ सर। अब यो तालिम तपाईँले सञ्चालन गरिरहनु भएको छ 2016 भन्नुभयो, करिब करिब 7-8 वर्षको सेरोफेर भइसक्यो। हजुर, अब यो तपाईँले सुरुवात गर्दाको अवस्था र अहिलेको अवस्थासम्म आइपुग्दा के भोग्नुभयो? अब भोग्नलाई त एकदम म्यासिभ इन्सिडेन्ट त तपाईँको पेन्डामिक नै भोगियो है सर। एराउन्ड तपाईँको 2 चाहिँ कलेज नै टोटल बन्दकै अवस्था भयो, कुनै पनि विद्यार्थी आउने पढ्ने त स्थिति नै थिएन। त्यहीमाथि अब ठ्याक्कको पेन्डामिकभन्दा पहिला चाहिँ राम्रै थियो कि, हाम्रो इकोनोमी पनि राम्रै थियो, तपाईँको बजार नै राम्रै थियो, तर जस्ट आफ्टर पेन्डामिक के भइदियो भने तपाईँको क्राइसिस पनि आउनु, अनि त्यहीमाथि धेरै नै उथलपुथल भइदियो कि सर। अब पहिला गर्दाखेरि के मान्छु भने मैले अलिकति स्लो थियो भनेपछि तपाईँको अहिलेको टाइममा मैले भने नि अघि नै तपाईँलाई, लाइक आजको टाइममा कहाँ जाने, के गर्ने, के सिकेर जाँदा हुन्छ राम्रो हुँदाखेरि मैले यो टाइममा स्टार्ट गरेको काम आज त फल पाइरहेको छु, तर स्टार्ट गर्ने बेला चाहिँ के गाह्रो भयो भन्दाखेरि ब्याकअप केही मैले बनाएको हुन्थेन भने मलाई धेरै नै समस्या पर्थ्यो। ब्याकअप के बनाउनु भयो त्यो समयमा? ब्याकअप चाहिँ ब्याकअप इन द सेन्स मैले कुनै पनि अब बिजनेस गर्दाखेरि मैले 2000 भनौँ म चाहिँ 23 हुँदाखेरि नै म यसै व्यवसायिकतिर नै लागेँ कि सर। कसैको जब गर्दाखेरि सेटिस्फ्याक्सन नआएर हो कि कसरी हो कि, म लाग्नै पर्ने थियो कि भएर चाहिँ यतातिर आएँ। गर्दाखेरि के छ भने एउटा मैले यो हस्पिटालिटी कलेज इन्स्टिट्युट चलाउनु लागेको त 2016 नै, यो जस्ट आफ्टर 1 2017 चाहिँ अब यति मात्रैले होला र के छ नेपालको, होइन? अब यतिले मलाई पुग्ला कि नपुग्ला भनेर मैले जस्ट के थियो भने 2017 एउटा फुड डेलिभरी सर्भिस फर्स्ट टाइम इन बुटोल, त्यो पनि 24 भन्नाले तपाईँले रातिको 3-4 पनि तपाईँलाई खाना चाहियो भने द्याट विल बी डेलिभर टु यर डोर, घरमा नै डेलिभर। त्यसको उत्पादन चाहिँ कसरी गर्नुभयो भनेको, अर्डर अनुसार चाहिँ सामानहरू कसरी बनाउनुहुन्थ्यो, के गर्नु? सामान त सबै अलिकति चाहिँ 50% पहिले नै तयारी हुन्थ्यो, त्यसपछि अर्डर अनुसार त्यसलाई भनेको जुन तपाईँको यो ट्रेनिङ सेन्टरमा काम गर्ने
इसाब भनेको ट्रेनिङ गरिरहनु भएकालाई युज गरिरहनु भएको थियो एकदम एकदम त्यो के थियो मेरो किचन पनि दिउँसोकोमा ट्रेनिङ हुने अनि रातिमा सेम किचनलाई नै मैले फुड डेलिभरी किचनको तरिकाले युज गरेँ त्यसपछि त्यही नै पढेको विद्यार्थीहरूलाई नै एज अ म्यान पावर मैले युज गरेँ त्यसले गर्दा भयो कि एक त प्र्याक्टिकल पनि प्र्याक्टिकल बढी सिक्नु नि भयो अनि अर्को नेपालमा सबभन्दा ठुलो समस्या म्यान पावर पाउनु स्किल्ड म्यान पावर टाइममा पाउनु र इमान्दार म्यान पावर पाउनु चाहिँ सबभन्दा ठुलो समस्या थियो अब त्यसमा मलाई सपोर्ट कसरी भयो भने मेरै पढेका विद्यार्थीहरूलाई चाहिँ रातिमा पालै पालो गराउँदाखेरि उहाँको स्किल त एनहान्स हुने नै भयो त्यही माथि उहाँहरूलाई मैले युटिलाइज गरिसकेपछि एउटा नयाँ सर्भिस पनि दिन पाइयो अनि उहाँको पनि काम बढ्यो मेरो पनि एउटा साइकल जस्तो चल्यो कि अनि त्यसले गर्दा मेरो ब्याकअप कसरी भयो भने चाहिँ कलेज बन्द हुँदाखेरि के भयो स्टार्टिङको पेन्डेमिकमा स्टार्टिङको एक दुई वर्ष त एक दुई वर्ष भनौँ दुई तिन महिना त त्यसै नै भयो सब डराएकै थिएँ है अब त्यसपछि त अब यस्तै नै रहेछ भन्दाखेरि अब फेरि खानातिर ध्यान गयो कि पहिला त अर्डर गरौँ केही पनि आएन तर बिच पेन्डेमिकमा के भयो कलेज बन्द भइसकेपछि पनि तपाईँको रातिको अर्डर मात्रै पनि मेरो एराउन्ड तपाईँको 100-150 अर्डर एभरेज अर्डर आउनु थाल्यो कि त्यसले गर्दा के भयो मेरो यताको बन्द भएको रिकभरी मैले आफ्नो त्यो ब्याकअपबाट गराएँ कि त्यो चाहिँ मैले ब्याकअप भन्न खोजेको सर अनि यो क्षेत्रमा तपाईँले काम गरिरहँदा होइन यो फुड डेलिभरीको पनि कुरा भयो हामी हस्पिटालिटीमा एकैछिनपछि फर्क्यौँला होइन फुड डेलिभरी गर्दाखेरि नाम के राख्नु भएको थियो अहिले त्यो सञ्चालनमा छ कि छैन के छ त्यसको अहिले सञ्चालनमा छ तर मैले टाइम दिन नपाएको कारणले हाम्रै जुनियर भाइहरूलाई स्टुडेन्टहरू नै कुनै स्टुडेन्ट भए कुनै स्टुडेन्टको दाईहरू चाहिँ विदेशबाट रिटर्न भएर के गर्ने त भन्दाखेरि एउटा काम चाहिँ उहाँहरूले नै पाउनुभयो चलिरहेको छ फुड भेन्डरको नामले भनेको अहिले पनि तपाईँहरूकै किचन युज हुन्छ कि हाम्रो किचन हुँदैन छुट्टै एउटा सेटअप गराएर उहाँलाई ह्यान्ड ओभर गरिदिएको हाम्रो अब यो तपाईँहरूको हस्पिटालिटी ट्रेनिङमा कस्ता कस्ता मान्छेहरू आउनु भएको छ अहिलेसम्म तालिम लिनको लागि भनेको सबै विदेश जाने मनसाएका युवा मात्रै आउनु भएको छ कि होइन अन्य कुनै क्षेत्रबाट पनि अलिकति आफ्नो करियरमा रिक्स देखेर फर्किनुभएका कस्ता व्यक्तिहरू आइरहनु भएको छ के छ तपाईँको युवाहरू त आजदेखि होइन धेरै टाइम पहिलादेखि नै के सिकौँ र बाहिर जानको लागि के हुन्छ सुटेबल भन्नाले त्यो रेसो त त्यति नै छ सर तर अहिले रेसो बढेको के को छ भने हामीसँग तपाईँको अलमोस्ट सेटल भएका मान्छेहरू पनि तपाईँको फ्याक्ट्रीहरू सञ्चालन गरिरहेको एकदम राम्रो व्यवसाय गरेको दिनको ट्रान्जेक्सनै 2-3 lakh हुने ट्रान्जेक्सन अनि त्यसपछि ब्याङ्कको ब्याङ्क म्यानेजरहरूसम्मले पनि आफ्नो फ्युचर सिक्योर यहाँ नदेखेर ब्याङ्कको जागिरै छोडेर सर ट्रेनिङ गर्न आउँदाखेरि अब कहिलेकाहीँ त आफूलाई नै डर लाग्छ अब हामीले पनि एउटा भिजा राम्रो खोज्ने हो कि जस्तो पनि लाग्न थाल्यो कि धेरै नै अचम्मको छ सर अहिले एकदमै सेटल भएको तपाईँको एराउन्ड 1 crore गाडीमा चढेर हाम्रो ट्रेनिङ गर्न चाहिँ आउनुहुन्छ कि अब त्यो राम्रो भनौँ कि नराम्रो भनौँ त्यसलाई अब यहाँको अब आजको स्थिति नेपालको हेरेर अब हाम्रो इकोनोमिक वर्ल्ड वाइड क्राइसिस पनि नै हो यो नेपालको मात्रै स्थिति पनि नभनौँ त्यसलाई तैपनि भोलिको दिनमा यहाँ छैन भनेर आउनेको धेरै नै भिड बढेको छ सर अहिले अब तपाईँले यो ट्रेनिङ दिइरहनु भएको छ तपाईँको अफिस कहाँनिर छ के नामबाट सञ्चालन गर्नुभएको छ र कति स्पेस छ अहिलेको लागि कतिजनालाई एकैपटक तालिम दिन सक्नुहुन्छ एकैपटक हामीले अराउन्ड 150 क्यान्डिडेट्सलाई एकोमोडेट गर्छौँ एउटा सिफ्टमा सर अब त्यही तरिकाको 3 सिफ्ट हामीले दिनको चलाउँछौँ अनि हाम्रो इन्स्टिट्युटमा चाहिँ मैले भन्छु नेपालको फर्स्ट इन्स्टिट्युट नै होला रातिको तपाईँको 10:30 पनि अहिले प्र्याक्टिकल क्लासेसहरू रन भइरहेको छ हामीले हजुर अनि इन्स्टिट्युट चाहिँ हाम्रो कालिकानगर ओराइदिन चोकमा एडभान्स कुकिङ इन्स्टिट्युटको नामले चलाइरहेको छौँ सर अब त्यहाँ तपाईँहरूकोमा सिकेका व्यक्तिहरू होइन स्वदेशमै केही गरेका उदाहरणहरू पनि छन् कि सबैजसो विदेशी जानुभएको छ स्वदेशमा गरेका उदाहरण छन् कमै छन् तर गरिसकेका पनि फेरि यही भनौँ न अब नचलेको कारणले फेरि फरेन इम्प्लोइमेन्टै खोजिराख्नु भएको छ तर म्याक्सिमम् हेर्दाखेरि हाम्रो एराउन्ड गन्ने तरिकाले चाहिँ गरियो भने 8-10 स्टुडेन्ट्सहरूले चाहिँ स्वदेशमा नै कोही त हामीसँग नै हाम्रो एलुमनाईहरू इन्टरनेसनल होटेलहरूमा गएर ट्रेनिङ गरेर आउनुभयो अनि फर्केर आएर हामीसँगै एज अ ट्रेनर को रूपमा काम गरिराख्नु भएको छ उहाँहरूले अब यहाँ तपाईँकोमा तालिम लिँदा होइन खर्च कति लाग्छ भनेको विषय वाइज फरक फरक छ कि के छ त्यो त्यसको बारेमा पनि बताइदिनुहोस् कोर्स अनुसार डिफ्रेन्ट डिफ्रेन्ट फिस छ सर एराउन्ड 20,000 लिएर तपाईँको 150,000 कोर्स छ कोर्सको ड्युरेसन अनि कोर्सको कन्टेन्ट अनुसारले चाहिँ प्राइस डिफ्रेन्सहरू छ सर अब टाढाबाट आउनेहरूको लागि के छ व्यवस्था भनेको अन्य जिल्ला छिमेकी जिल्लाहरू तथा विभिन्न ग्रामीण क्षेत्रबाट आउने व्यक्तिहरू जो बुटोलमा बसेर सिक्न खोज्नुहुन्छ उहाँहरूलाई के सुविधा केही थप दिनुभएको छ
सुविधा थप त एक त हाम्रो फिसमा पनि डिस्काउन्ट गरेका छौँ अनि एभ्री ब्याचमा हामीले चाहिँ दुईवटा अन्डर प्रिभिलेज स्टुडेन्ट्सहरूलाई चाहिँ फ्री अफ कस्ट ट्रेनिङ गराउने गर्छौँ सर. त्यो हाम्रो प्राइभेट तरिकाले नै, यो कुनै अनुदान तरिकाले नभएर. अनि त्यो बाहेक अब धेरै टाढादेखि विकट क्षेत्रदेखि आउनेलाई चाहिँ हामीले एउटा सेकेन्ड ब्रान्च चाहिँ आफ्नो चन्द्रवटा कपिलवस्तुमा पनि स्टार्ट गऱ्यौँ लास्ट मन्थदेखि, एसिआई हस्पिटालिटी भनेर. त्यसमा चाहिँ हामीले स्टुडेन्टलाई जुनसुकै कोर्स लिए पनि, वान मन्थको लिए पनि, म्याक्सिमम् थ्री मन्थ्सको कोर्स लिए पनि, होस्टेलको अकोमोडेसन, फुडिङ र लजिङ चाहिँ कम्प्लिटली फ्री अफ कस्ट छ सत्यमा. अब अहिलेसम्म तपाईँहरूले कतिजनालाई तालिम दिइसक्नुभयो र कति जनशक्ति उत्पादन गऱ्यौँ जस्तो लाग्छ? 2016 लिएर अहिलेसम्मको काउन्टिङ हेर्ने हो भने एराउन्ड मोर देन 1000 क्यान्डिडेट्सहरू चाहिँ पास आउट भइसक्नु भएको छ सर. अनि कति सन्तुष्ट हुनुहुन्छ भनेको उत्पादन गर्दै विदेश पठाइरहनु भएको छ? विदेश पठाउने भन्ने चाहिँ हाम्रो एक्चुअलमा चाहिँ विदेश पठाउने भनेर हाम्रो त्यो काम चाहिँ होइन. विदेश जान चाहेकोलाई के स्किल दिने ताकि विदेश गइसकेपछि उहाँलाई केही गाह्रो नहोस्, कम्फोर्टेबली उहाँले काम गर्ने, प्लस इज्जत मान सम्मानले पैसा कमाउने, त्यो ट्रेनिङ दिँदाखेरि त्यो स्किल उहाँको डेभलप गरेर पठाउँदाखेरि त्यहीँ गएर पनि सर म यस्तो काम गर्दैछु है, यति सेलेरी छ है, अनि यो यो काम हुन्छ सर, 14 घन्टा ड्युटी त गरिन्छ तर धेरै नै खुसी लाग्छ सर भन्दाखेरि त्यही नै सेटिस्फ्याक्सन हो सर मेरो चाहिँ. अब स्वदेशमै तपाईँकोमा ट्रेनिङ लिएकाहरू स्वदेशमा नै विभिन्न क्षेत्रमा रोजगारका लागि जान चाहनुहुन्छ भने तपाईँहरूले केही त्यसको समन्वय लगायतका कामहरू पनि गरिरहनु भएको छ के सर? समन्वय लगायतको काम गरिरहेको छौँ तर हामीले सोचे अनुसार लाइक स्वदेशमा नै होटेलहरूसँग समन्वय गरेर काम गर्न पाए राम्रो हुन्थ्यो भनेर हामीले रिच आउट गर्दाखेरि अलिकति नेपालमा अब चित्त नबुझेको कुरा मलाई के लाग्यो भने अलिकति श्रम शोषण चाहिँ नयाँ गएको, अन्डर स्किल्ड त नभनौँ सर, अलिक कम स्किल्ड भएकोलाई चाहिँ होटल एन्टर गरेर काम गर्नको लागि अलिकति गाह्रो के बनाइदिनु भएको छ भनेपछि 6 महिना 7 महिना एउटा 5-स्टार होटलमा इन्टर्न गरेर आएको स्टुडेन्ट फेरि जब खोज्न जाँदाखेरि उहाँले फेरि के भनिदिनुहुन्छ भनेपछि 6 महिनाको इन्टर्न गरिदिनुहोस् हाम्रोमा पनि भनिदिनुहुन्छ कि होइन र ऊ त 6 महिना अलरेडी गरेर आइसकेको छ नि त, अब त उसलाई एउटा राम्रो राम्रो नभए पनि उसलाई बेसिक चल्ने स्यालेरीको प्याकेज दिएर तल जोइनिङ गराउने, हायरिङ गराउने, पछि पछि उसको काम हेरेर स्यालेरी बढाउँदै गर्ने कुरा छुट्टै नै हो. तर अलिकति यहाँ के देखिन्छ भने इन्टर्न गर्दाखेरि पनि स्टुडेन्टलाई एकोमोडेसन नदिने, फुडिङ नदिने, अलिक कुनै कुनै होटलले, सबै होटललाई त नभनौँ र हामीले रिच आउट गर्दाखेरि होटलहरूबाट चाहिँ त्यो कुरा आउँदाखेरि मेन पावर त चाहियो तर मेन पावर युटिलाइज चाहिँ फ्रीमा नै गर्न पाइयोस् भन्ने अलिकति त्यो एक्सपेक्टेसन नराखिदिएको भए धेरै नै राम्रो हुन्थ्यो होला. अब त्यसपछि कस्तो हुन्छ भने त्यो तरिकाले काम गर्न पाए, बेसिक एउटा पकेट मनी पाएर काम गर्न पाए, स्टुडेन्ट पनि खुसी अनि उहाँहरूलाई पनि 10,000 दिएर राख्ने एम्प्लोयलाई चाहिँ 4,000-5,000 पनि दिएर एकोमोडेसन दिएर गराउनु भयो भने 50% कम कस्टमा लेबर त पाउनु भयो नि उहाँले. अनि त्यही भएर हामीले पढाउँदाखेरि पनि के हुन्छ भने हाम्रो ट्रेनिङै 3 महिनाको कम्प्लिट गर्दाखेरि पनि स्टुडेन्टलाई के हुन्छ भने तपाईँको होटेलमा जाँदा बित्तिकै एकदम ब्ल्याङ्क पनि हुँदैन क्या हाम्रो स्टुडेन्ट. गइसकेपछि पनि उहाँको गर्ने एज अ हेल्परको अथवा कमी 3 भन्ने एउटा लेभलको काम चाहिँ जानेर चाहिँ गएको हुन्छ क्यान्डिडेट. त्यसको लागि चाहिँ एउटा प्रेफरेन्स दिएर अलिकति पकेट मनी पुग्ने खर्च दिएर काम गराउनु भयो भने हामी त इन्डिया नजिकको राष्ट्रहरूमा चाहिँ इम्प्लोइमेन्टको लागि फोन गरेर हाम्रो स्टुडेन्टलाई राख्नुहोस् भन्नै परेन. नेपालमा नि जति नै होटल खुल्दैछन् अहिले त त्यसको लागि चाहिँ अलिकति अब होटल व्यवसायहरूले नै होइन, अब तपाईँहरू त जनशक्ति उत्पादन गर्ने ठाउँ हो होइन, होटल व्यवसायहरूले नै तपाईँहरूलाई खोजेको अवस्था छ कि छैन? खोजेको अवस्था आजको 2 वर्ष पहिला त एकदमै डिमान्ड थियो सर. अब स्टुडेन्ट्सहरू पठाउनुहोस्, काम गर्ने एम्प्लोयहरू पठाउनुहोस्, जानेको पठाउनुहोस् भनेर माग्नुहुन्छ. तर रिसेन्ट 6-7 महिनादेखि 8-9 महिनादेखि अब त्यस्तै नै भनौँ न, चलाउन नै गाह्रो छ उहाँको सर. हामीले त आफ्नो एम्प्लोयहरूलाई चाहिँ पाल्न अलिकति गाह्रो छ, एक्स्ट्रा त नराखौँ है भन्ने कुरा आउँछ. त पीडादायक कुरा पनि हो अलिकति. अब यो क्षेत्र भनेको हस्पिटालिटी क्षेत्र सुधारको लागि अवस्था एकदमै दर्दनाक छ भनिन्छ, सुनिन्छ, तपाईँले पनि त्यही भन्नुभएको छ होइन. अब यो क्षेत्र सुधार गर्नको लागि कसले के गर्नुपर्छ जस्तो लाग्छ? यो क्षेत्र सुधारको लागि त सबभन्दा पहिला रेस्टुरेन्ट ओनरहरूको जो मेन रोल प्ले गर्नुपर्छ सर उहाँहरूले. अब हामीलाई के लाग्छ अहिलेको दिनमा पर्यटकहरू पनि आउनुहुन्छ, इन्डियन पर्यटकहरू नै थुप्रै भित्रिनुहुन्छ है. हामी लोकल टुरिज्म पनि भइरहेको हुन्छ क्या, काठमाडौँदेखि बुटोल, बुटोलको यताउता जाने भइरहेको हुन्छ. तर आउँदाखेरि हामीले बढी ध्यान केमा दिन्छौँ
मलाई पर्सनली म एज अ सेफ मैले के भन्न चाहेँ भने रेस्टुरेन्टको मेन्यूहरू हेर्दाखेरि के हेर्छौँ भने हामीले तपाईँको स्पेगेटी आला कार्बोनारा भयो, तपाईँको के भन्छ अरबियाता पास्ता भयो, इटालियन पिज्जा भयो भनेर चाहिँ त्यसलाई धेरै हाइलाइट गरेको हुन्छ कि हाम्रो नेपाली खाना त लास्टमा गएर दुई तिनवटा कलममा मात्रै देख्न पाउँछौँ है। अब तपाईँले आफै भन्नुहोस् यहाँदेखि नेपालमा बसिराख्नु भएको छ तपाईँ भोलिको दिनमा मलेसिया जानुहुन्छ भने चाहिँ यु वुड लाइक टु ट्राई मलेसियन फुड ट्राई गर्न चाहनुहुन्छ नि त, त्यही नै भात मैले किन खाऊँ भन्ने एउटा कन्सेप्ट पनि आउँछ कि। अब हामी नेपाली रेस्टुरेन्टहरूलाई अलिकति फरक गर्नको लागि के गर्न देखियो भने यहाँ चाहिँ नेपाली फुडलाई हाइलाइट गर्नु पऱ्यो कि, किनभने हामीले नेपाली खाना बनाउनको लागि त लोकल कुखुराको मासु पो मिठो बन्छ हाम्रोमा होइन र त्यो कन्फ्रेट चिकन विदेशदेखि ल्याएर दुई चार महिना डिपमा गरेर बनाएको फुडको क्वालिटी त आउँदैन, त्यो यहाँको चिजको क्वालिटी राम्रो आउँदैन पिज्जा बनाउनको लागि, रेड सस पास्ता बनाउनलाई तपाईँको टमाटरको क्वालिटी राम्रो आउँदैन, अनि त्यहाँ राम्रो क्वालिटीको फुड खाएको मान्छे जति बेला नेपालमा आएर त्यही फुड टेस्ट गर्छ उसले गर्दा दिस इज अ वर्स्ट फुड भनेर भनिदिन्छ कि होइन र त्यही ठाउँमा उसलाई हाम्रो नेपाली फुड ट्राई गराइदिउँ, राम्रो क्वालिटीको प्रडक्ट हाम्रो नेपालमा नै अभाइलेबल छ, त्यो त बेस्ट क्वालिटीको फुड भयो नि त, अनि उसले खाँदा पनि राम्रो भयो, फिडब्याक पनि राम्रो दियो, अनि प्लस तपाईँको भोलिको डेटमा भन्ने बेला ट्राई नेपालीज फुड भनेर भन्छ कि नेपालमा गएर होइन, यो नखाऊ अरबिया त पास्ता त त्यहाँ मिठो हुँदैन नखाऊ भन्दा त नेपाली खाना ट्राई गरेर आऊ भनेर अर्कोलाई पनि प्रोत्साहन दिन्छ कि। त्यही भएर हामीलाई चाहिँ सबभन्दा पहिला यो क्राइसिस सिचुएसनबाट निस्किनको लागि अब बाहिरको मेन्यू त देऊ है, त्यो अब राखौँ एउटा कलम पनि राखौँ, नखाने नराख्ने चाहिँ होइन तर प्राथमिकता चाहिँ हाम्रो लोकल फुडहरूमा धेरै दिउँ। अब हजुरले नै हेर्नुभएको होला बेलवासतिर गइयो भने कति राम्रा राम्रा कटेजहरू छन् पहाडको फेन्दोमा बनाएको छन् अनि टिपिकल नेपाली फुडहरू दिन्छ कि, उहाँलाई एक क्राइसिस छँदै छैन, टेबल त बुकिङ एक एक घन्टाको वेटिङ लिएर चाहिँ टेबलमा बस्नुपर्छ कि, अनि हाम्रो यही लाइन हेरौँ एकदम क्वालिटी स्ट्यान्डर्डका करोडौँको लगानी लागेका होटलहरू छन् तर टेबल एउटा पनि प्याक छैन, दिस इज बिकज प्राथमिकता केलाई दिने भन्ने ध्यान दिनु पऱ्यो कि। अनि त्यो बाहेक अब मेन्यूमा ढाँट्नु भएन कि, जुन मेन्यू बनाइन्छ नि मेन्यूमा चाहिँ सच्चाइ दिन पऱ्यो, जुन पोर्सन साइज मेन्सन गरेका छौँ मेन्यूमा प्लेटमा आउँदा पनि त्यही साइज आउन पऱ्यो, हाल्दाखेरि बर्गरको फोटो गुगलबाट उतारेर यत्रो ठुलो बर्गरको फोटो राखिदिने अनि प्लेटमा आउँदा यत्रोको आयो भने त हामीलाई त छलेको जस्तो ठगेको जस्तो लाग्यो नि, त्यहीमा पनि अलिकति ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ सर। यसमा रेस्टुरेन्ट व्यवसायी तथा उद्यमीहरूले चाहिँ विशेष ध्यान दिनु पऱ्यो, ध्यान दिनु पऱ्यो, अलिकति प्याटर्न चेन्ज गर्नु पऱ्यो कि, पुरानो प्याटर्नमा त्यही नै मोमो त्यही नै चाउमिन ललिपपमा नअड्केर क्रिएटिभिटी ल्याउँ, क्रिएटिभिटी ल्याउँ भन्दैमा अस्ट्रेलियन फुड नेपालमा बेचौँ भने होइन कि, आफ्नै नेपाली खानासँग क्रिएटिभिटी गरौँ न त, हाम्रो सन्तोष शाह सेफले कति राम्रो देखाइदिनु भएको इन्टरनेसनली रिकग्नाइज गराउनु भयो नि त हाम्रो फुडलाई, त्यो फुडलाई उहाँले चलाएको एउटा के चलाउनु भयो उहाँले के भनौँ मैले त्यसलाई अलिकति नेपालीमा अभियानलाई है राइट, अनि उहाँले चलाएको अभियानलाई हामीले पनि त अलिकति सपोर्ट गर्न पऱ्यो नि त है, ट्राई गर्न पऱ्यो, केही डाउट हुन्छ भने रिच आउट गरौँ, राम्रो राम्रो होटलको सेफहरूलाई रिच आउट गरौँ, सेफ मेनुहरू चाहिँ कसरी बनाउने के गर्ने होला भनेर सोधौँ है, अनि हाम्रो मान्नेको जान्नेको ठाउँमा पुगेको सेफहरूले पनि लोवर लेभलमा आएर अलिकति हेल्प गरिदिनु पऱ्यो, रिच आउट गरिदिनु पऱ्यो, एडभर्टिजमेन्टमा हुन्छ कि मेन्यु प्लानिङमा हुन्छ कि है स्टाफ रिक्रुटिङमा हुन्छ कि स्टाफ ट्रेनिङमा हुन्छ कि, मिलिजुली गरेर चाहिँ चल्ने संस्था हो कि। अब यहाँ हामी एकअर्कासँगै कम्पिटिसन गर्नमा बिजी छौँ कि, उसले रेस्टुरेन्ट बढी चलायो उसको उसको रेस्टुरेन्ट चाहिँ 100 रुपियाँमा मोमो बेचेर बढी चल्यो भने चाहिँ मैले त 90 रुपियाँमा बेच्छु भनेर उसले त्यही नै कन्सेप्ट लिएर आफ्नो रेस्टुरेन्टमा पनि लागू गरिदिन्छ, अब त्यही कस्टमर डिभाइड भइदिन्छ क्या, भोलि होइन उसले पनि राम्रोसँग खाना पाउँदैन उसले पनि खाना पाउँदैन, उसले एउटा कन्सेप्ट लगाएको छ भने दिमाग लगाएर अर्को कन्सेप्ट लगाउने नि त, ताकि उसको कस्टमर आफ्नो छुट्टै बनाउने उसको छुट्टै बनाउने, अनि खाने कन्ज्युमरलाई पनि के हुन्छ आज यो ट्राई गरेँ भोलि त्यो ट्राई गरौँ न त भन्ने, बल्ल पो म रेस्टुरेन्ट खोज्दै जान्छु नि त, सबै एउटै नै छ किन जाने त भनेर हामी पनि घरमै राम्रो पकाएर खाइन्छ कि, युट्युब च्यानलहरू जति पनि छन् अहिलेको लागि, त्यही भएर क्रिएटिभिटी अलिकति आउनु पऱ्यो कि खानामा। अब 23 वर्षे लक्का जवान रहँदा यो क्षेत्रमा चाहिँ तपाईँ कसरी प्रवेश गर्नुभएको थियो यसो विगत बताइदियो? क्षेत्रमा प्रवेश त सर यही नै गरौँ भनेर म चाहिँ खासमा लागेको चाहिँ होइन, अब कसरी प्रवेश गरेँ भने चाहिँ म पासपोर्ट बनाम अनि इन्डिया काम गरियो, काम गर्नु मैले ब्याचलर इन होटल म्यानेजमेन्ट चाहिँ मैले पढेँ, त्यो पनि घरकाले त इन्जिनियर जो बनाउने भनेर प्लस टू साइन्स लिएर चाहिँ पढाउनु भयो, 74-75% चाहिँ मार्क्स लिएकै हो, अनि कलेजमा सर्च गरिरहेको थिएँ कि होटल म्यानेजमेन्ट कलेजहरू सरी होटल म्यानेजमेन्ट है इन्जिनियरिङ कलेजहरू चाहिँ सर्च गरिरहेको बेलामा लास्ट एक्जाम दिएर बाहिर निस्किँदा एउटा काउन्सिलर आउनुभयो कि होटल म्यानेजमेन्ट कलेजको काउन्सिलर, त्यति बेला होटल म्यानेजमेन्ट हुन्छ यो टाइपको कोर्स पनि हुन्छ भन्ने चाहिँ केही थाहा नै थिएन कि हामीलाई,
अनि उहाँले चाहिँ यस्तो यस्तो कलेज खुलेको छ, होटल म्यानेजमेन्ट कलेज खुलेको छ, अनि धेरै राम्रो काउन्सिलिङ गर्नुभयो कि उहाँले. राम्रो काउन्सिलिङ गर्दा लेट्स ट्राई गएर बुझौँ न त, छुट्टी त छ, जाम हेरौँ के रहेछ गएर बुझ्दा. अनि उहाँभन्दा पनि तगडा काउन्सिलर चाहिँ त्यहाँ बसाल्नु भएको रहेछ कि उहाँले. उहाँले यति राम्रो तरिकाले करियर गाइडेन्स दिनुभयो है, कोर्सको बारेमा डिटेल भन्नुभयो, त्यसको पोजिटिभ इम्प्याक्ट र त्यसको नेगेटिभ इम्प्याक्ट पनि गर्नुभयो, दुइटै कुरा नै गर्नुभयो. अनि गर्दाखेरि मेरो माइन्ड डाइभर्ट कसरी भयो त्यो भने, इन्जिनियरिङ त सबैले गरिराखेको छन् नि, लेट्स ट्राई न्यू थिङ, भोलि होइन फ्युचर त न्यू थिङबाट के थाहा अरू अरू अपर्च्युनिटी पनि आउँछ कि भन्दाखेरि, उहाँको काउन्सिलिङको आधारमा चाहिँ मैले होटल म्यानेजमेन्ट गरेको. सुरुदेखि नै सेफ बन्छु अथवा होटल म्यानेजमेन्ट गर्छु भनेर चाहिँ प्लानिङ केही पनि थिएन. इन्जिनियरिङ बोल्ने प्लानिङबाट होटल म्यानेजमेन्ट गरियो अब घरकाको अगेन्स्टमा. अब त्यसपछि गर्दा गर्दै के सम्झायो भने, होइन बाबा होटल म्यानेजमेन्ट राम्रो नै हो. अब सुन्नुहोस् न, पहिला पो होटलमा भाँडा माझ्ने काम हुन्थ्यो, होटल म्यानेजमेन्ट भनेपछि म्यानेजर भनेपछि कुर्सीमा बस्ने हो, कुर्सीमा बस्ने घुम्ने कुर्सीमा बस्दा 40-50 हजार सेलेरी त आउँछ बाबा, चिन्ता नलिनुहोस्, गर्न दिनुहोस् न भनेर बाबालाई पनि फकाइयो. अनि होटलमा काम गर्दा ब्याचलर कम्प्लिट गरिसकेपछि होटलमा जाँदा सेलेरी 8000 आइसी मेरो रुम चाहिँ 6000 आइसी रेन्ट बच्यो 2000. त्यो 2000 खान पनि पऱ्यो, गर्लफ्रेन्ड भेट्नु पनि जानु पऱ्यो. अनि गर्दा गर्दै के भयो भने पैसा पुगेन कि, खर्च चाहिँ पुगेन. प्रमोसन हुँदा पनि त्यो खर्च म्यानेज भएन कि, तपाईँको म्यानेज नहुँदा होइन यसरी त हुँदैन, विदेश नै जाउँ भनेर म एक्चुअलमा चाहिँ नेपाल पासपोर्ट बनाउन आएँ. अनि त्यो 45 डेजको ग्यापमा के गर्ने, घर बस्न पनि भएन. अब घरकाले पहिला त यस्तो यस्तो हुन्छ, म्यानेजर घुम्ने कुर्सी भन्थिस् कहाँ, घरमा फेरि मेरै रोटी तोड्न आइस भन्ने जस्तो मलाई फिलिङ आयो. अनि त्यसलाई हेरी के गरेँ भने चाहिँ मैले अनलाइन एप्लाई गरेँ कि, मैले होटेलहरूमा कलेजहरूमा जब पाइन्छ कि भनेर अनलाइन एप्लाई गरेँ. विदिन थर्ड डे चाहिँ मलाई जब अफर पनि आयो काठमाडौँदेखि दुईवटा कलेजबाट, एज अ सेफ चाहिँ जोइन गर्नुहोस् भन्ने अफर गर्नुभयो. अफर गर्दा सेलेरी भनेको मेरो एबभ 30,000 दिनुभयो, विथ अकोमोडेसन र फुडिङ दिनुभयो. अब 8000 सेलेरी लिने बानी परेको, 30,000 आउन त मलाई त होइन यार, मैले त केही जानेकै रहेछु भन्ने जस्तो भयो. गर्दाखेरि पासपोर्ट थन्काम न त एक वर्षको लागि, यति पैसाले त पुगिरहेको छ कि, ट्राई गरौँ न, नयाँ चिज पनि सिकिन्छ भनेर काठमाडौँदेखि सिकेँ. गर्दा गर्दै अब यही कामलाई अब आफ्नै ठाउँमा गएर बसेर गरौँ न भनेर एउटा होटल म्यानेजमेन्ट कलेज 2016 चाहिँ मैले यहाँ खोलेँ सर. अब अहिले परिवारको साथ सहयोग के कस्तो छ, कतिको बुझ्नुभयो यो क्षेत्रलाई परिवारले? बिचमा तपाईँको एराउन्ड 2 वर्ष पहिला त स्थिति नै त्यस्तै नै थियो, जति कमायो कुनै न कुनै काममा. मैले भने नि अघि ब्याकअप बनाउनतिर मेरो ध्यान धेरै जान्थ्यो, बिजनेस त गरिएको छ, भोलिको दिनमा के थाहा हुन्छ र. गर्दाखेरि कमाएको पैसा मैले एउटा फुड पेडलर त हजुरसँग सेयर गरेँ, एउटा मैले लन्ड्रीको पनि व्यवसाय गरेको थिएँ सर, होम डेलिभरी, घरबाटै पिकअप गर्ने, धुने र घरमै छोडिदिने कपडा, त्यो गरियो. अनि त्यो पनि त्यसमा पनि अलिअलि लगानी फसाइयो. त्यसपछि तपाईँको एउटा कपडाको काम पनि गरियो अनलाइन, 0-4 इयर्सको बच्चालाई वाइफसँग मिलेर चाहिँ त्यसलाई पनि काम सुरु गर्दाखेरि होम डेलिभरी बच्चाको कपडा, जस्ट बर्न बेबिजहरूको कपडा गरियो. लगानी त त्यही फसाइएको थियो सबै, गर्न खासै पाइएको थिएन. ठ्याक्क पेन्डेमिक पनि आउने, अनि भए जतिको सेभिङ्स उता नै जाँदाखेरि त विदेश नै जा भने अब आजको 1.5 वर्ष पहिला त्यही नै भन्नुहुन्थ्यो. गर्दा गर्दा गर्दै सम्झाइएको छ, बुझाइएको छ, भोलि नै ठाउँमा पुग्दा राम्रै गरेको रहेछस् भन्ने दिन पनि आउला. अहिले चाहिँ होइन त्यस्तो एकदम नकारात्मक पनि हुनुहुन्न, तर राम्रो भइदियोस् भने त हरेक आमा बाबुले त ऊभन्दा राम्रो मेरो छोरो भइदियोस् भन्ने त आशा चाहिँ राख्नुहुन्छ. भइन्छ, गर्दा गर्दै हुने त हो त्यो कुरा. अब पुरानै ढरामा अध्ययन गरिरहनु भएको भनेको कमर्स नै पढ्ने, नर्स नै पढ्ने, इन्जिनियरिङ नै पढ्ने, साइन्स नै पढ्ने, जुन पुरानो मानसिकता भनौँ हामीले होइन, पहिल्यैदेखि नै के पढ्ने भन्दा सजिलो विषय कमर्स पढ्ने, नर्स पढ्ने लगायतका विषयहरू पनि छन् होइन. उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, जो अहिले अब पास आउट भइरहनु भएको छ, पास आउट हुँदै हुनुहुन्छ, उहाँहरूलाई के म्यासेज दिनुहुन्छ? म्यासेज मैले त्यही नै दिन चाहन्छु, न्यू जेनेरेसनको लागि म्यासेज के दिन चाहन्छु भनेपछि, हरेक चिजको भोलिको दिनमा के छ सर्टेनिटी कुनै पनि चिजको रहेन कि. तपाईँको टेक्नोलोजी यति एडभान्स भइदियो, के थियो पहिला हेलिकप्टरदेखि सुट लिने मान्छेको जागिर एउटा सानो ड्रोन लेखाइदियो कि, होइन सर. अब त्यही तरिकाले अब तपाईँको आर्टिकल राइटरहरूको जब चाहिँ अहिले तपाईँको च्याट जिपिटी आर्टिफिसियल इन्टेलिजेन्स लेखाइदिएको छ. भोलिको दिनमा एउटा पुरानै कन्सेप्टको आधारमा त्यही त्यो थ्योरिटिकल पढाइ मात्रै गर्दै राख्नुभन्दा केही न केही लाइफ स्किल चाहिँ सिकौँ,
हाम्रो काठमाडौँको मेयर बालेनजीले नि त्यही नै भन्नुहुन्छ, एउटा लाइफ स्किल चाहिँ अनिवार्य भइरहेको छ। भोलिको दिनमा त्यसले काम नलागे पनि हामीसँग भएको स्किललाई त कसैले खान सक्दैन नि त सर। बिल्डिङ बना भनेर यो बिल्डिङ ल च्याट जिपिटी मेक दिस बिल्डिङ भनेर बिल्डिङ त खडा गर्दैन नि, त्यसको लागि त स्किलफुल एउटा म्यान पावर चाहियो नि। च्याट जिपिटी कुक दिस फुड भनेर त फुड पकाइदिँदैन नि त, त्यसको लागि त जानेको एउटा सेफ चाहियो नि। त्यही भएर तपाईँको थ्योरिटिकल नलेजको साथसाथमा एउटा स्किलफुल लर्निङ चाहिँ लिइराख्नु एकदमै इम्पोर्टेन्ट छ आजको डेटमा। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद, र अन्त्यमा हाम्रो बुद्ध सामुदायिक टेलिभिजन हेरिरहनु भएका आम दर्शकहरूलाई के भन्नुहुन्छ? आम दर्शकहरूलाई भन्न चाहेको मैले के छ भनेपछि, फलो गरिदिनुहोस् है, हेर्नुहोस्। अब सधैँभरि फेसबुक स्क्रोल गरिराख्दाखेरि अब हजुरहरूको सामुदायिक च्यानलहरूमा कस्तो हुन्छ भने टेक्निकल कुराहरू चलिरहेको करेन्ट अफेयर्सको कुराहरूमा धेरै ध्यान दिएर हजुरहरूले पनि कन्टेन्ट क्रिएट गर्नतिर लगाइराख्नु भएको हुन्छ। अब हेरिरहेको त टिकटक मात्रै हेर्नुभन्दा हाम्रो रिजनल च्यानलहरूलाई पनि अलिकति सपोर्ट गरौँ, हेरौँ, सेयर गरौँ, अनि त्यही नै भन्न चाहन्छु सर। सपोर्ट चाहिँ हरेकले सपोर्ट दिँदै अगाडि बढौँ भन्छु मैले त। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। उहाँ हुनुहुन्थ्यो युवा व्यवसायी तथा उद्यमी जुन हस्पिटालिटी क्षेत्रमा तालिम सञ्चालन गर्दै जनशक्ति उत्पादन गर्दै आइरहनु भएका राज घिमिरे शर्मा। आजको लागि बुद्ध राइजको समय सकिएको छ, भोलि हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन। नमस्ते।